चिनिया विदेश विभाग प्रमुख र एमाले अध्यक्ष ओलीबीच भालकोटमा भेटवार्ता, द्विपक्षीय हित र कम्युनिस्ट एकताका विषयमा छलफल। देउबालाई प्रधानमन्त्री बनाउन सर्वोच्चले परमादेश जारी गरेको 1 वर्ष पुरा, एमाले अझै सेटिङको आरोपमा। बजेटमा अनाधिकृत व्यक्ति संलग्न रहेको विषयमा गठित समितिले आजबाट काम थाल्ने, तत्कालीन अर्थमन्त्री र कर्मचारीसँग समेत बयान लिने। महिला नियुक्त हुनुपर्ने संवैधानिक पद रिक्त राखेकोमा राष्ट्रिय सभा सदस्य वामदेव गौतमको आपत्ति, महिला सांसदलाई आन्दोलन गर्न सुझाव। भरतपुर विमानस्थल र क्रिकेट रङ्गशालाको काम तत्काल अघि बढाउन प्रधानमन्त्री देउबाको निर्देशन। केही दिनमै पर्यटन क्षेत्रलाई उकास्ने रणनीतिक योजना सार्वजनिक गर्ने पर्यटन मन्त्री श्रेष्ठद्वारा घोषणा। जसपाका बहुमत सदस्य आफूसँग रहेको बाबुराम भट्टराईको दाबी, भेलामा 40% उपस्थिति। दलित समुदायमाथि हुने अमानवीय व्यवहारको अन्त्य हुन नसकेको माओवादी सांसद बिना पोखरेलको भनाइ। तत्काल तुइन हटाएर पुलको व्यवस्था गर्न सांसदहरूको माग, दार्चुला क्षेत्रमा मात्रै तुइनबाट खसेर 26 जनाको मृत्यु। शान्ति सुरक्षा कायम गर्नका लागि हात हतियार खरिद गर्नु अत्यावश्यक भइसकेको नेपाल प्रहरीको प्रश्नोक्ति। 68 वर्षको उमेरमा नै सामाजिक सुरक्षा भत्ता वितरण गर्ने निर्णय, परिमार्जन गर्न सरकारलाई विज्ञको सुझाव, पुनर्विचार गर्नुपर्नेमा जोड। एमाले मध्यपुर थिमीनगर कमिटी सदस्य वेद प्रसाद पोखरेल सहित नेता कार्यकर्ता माओवादीमा प्रवेश। करिब 1 अर्ब रुपैयाँका हात हतियार खरिद सम्बन्धी सम्पूर्ण कागजात पेश गर्न प्रतिनिधि सभाको अर्थ समितिको निर्देशन। सुदूरपश्चिममा एमाले सहितका दलद्वारा प्रदेश सभाको बैठकमा सहभागी नहुने निर्णय, बजेट संशोधन गर्न माग। औद्योगिक प्रयोजनका लागि लागत मूल्यमै ग्यास बिक्री गर्न सरकारलाई सिफारिस। गैरावासीय नेपाली सङ्घद्वारा नागरिकता विधेयकको स्वागत। एसईको नतिजा, यसपल्ट साउन पहिलो साता मात्र सार्वजनिक हुने। नेपालस्थित चिनिया लगानीकर्ता जोडिएका आयोजनामा भारतद्वारा विस्फोटक पदार्थ दिन रोक, सामग्री नआउँदा काम रोकिने अवस्थामा। रामेछापमा लेप्चे खोला सिँचाइ आयोजनाका कामदार तथा उपभोक्ता भुक्तानी नपाएर मारमा, कामको भुक्तानी अर्कै उपभोक्ता समितिले लिएर फरार। पर्वतको दोबिल्ला पुल जीर्ण अवस्थामा, मर्मतको पहल अझै हुन सकेन। रामेछापको उमाकुण्ड गाउँपालिका 2 ठाडो खोलाको पुल जीर्ण, सरकारवालाले चासो नदिएको स्थानीयको गुनासो। डोल्पामा 24 घर परिवार बाढीका कारण विस्थापित, करिब 1 करोड 50 लाख बराबरको क्षति। उदयपुर सिमेन्ट उद्योगबाट उत्पादन बन्द, विद्युत अभाव हुँदा उत्पादनमा समस्या। भारतबाट भन्सार छलेर ल्याउँदै गरेको लत्ता कपडा र चिनी नवलपरासीबाट बरामद, सामानको बजार मूल्य करिब 54,36,000 बराबर। तनहुमा भरुवा बन्दुकसहित 1 जना पक्राउ पर्नेमा 40 वर्षीय मानबहादुर थापा। सुनसरीमा मादक पदार्थ सेवन गरी झै झगडा हुँदा आशिष दर्जीको छुरा प्रहार गरी हत्या अभियोगमा 25 वर्षीय सबिन तामाङ पक्राउ। रूपन्देहीमा मोटरसाइकल दुर्घटना हुँदा 1 युवकको मृत्यु हुनेमा 19 वर्षीय रामचन्द्र केवल। रौतहटमा विद्युत सट हुँदा घरमा आगलागी, 6,80,000 बराबरको धनमाल जलेर नष्ट। चलचित्र दोखलाई दर्शकहरूले मन पराएको निर्माण पक्षको दाबी, द्वन्द्वले समाजमा पारेको प्रभाव देखाउन फिल्म सफल। आर्थिक वर्षको अन्तिम महिनामा सरकारी कार्यालयद्वारा अस्वाभाविक रूपमा चालु बजेट खर्च। प्रभु बैंकको 68,000 किता संस्थापक शेयर बिक्रीमा, संस्थापकबाट आवेदन नपरेमा भने सर्वसाधारण लगानीकर्तालाई बिक्री खुल्ला गरिने। सिद्धार्थ र प्रिमियर इन्सुरेन्स बीच मर्जर हुने, दुवैको शेयर कारोबार रोक्का। हिमालयन हाइड्रो पावरको आइपिओ बाँडफाँड,
2 जनालाई 11 किता। सुनको मूल्यमा सामान्य गिरावट, 200 रुपैयाँले घटेर 94,500 रुपैयाँमा कारोबार। बेलायती कीर्तिमानी धावक मोहम्मद फराहद्वारा बाल्यकालमा मानव तस्करीमा परेको खुलासा। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा जेम्स वेब स्पेस टेलिस्कोपले दिएको पहिलो रङ्गीन तस्बिर सार्वजनिक। श्रीलङ्कामा नयाँ राष्ट्रपति जुलाई 20मा चयन हुने, राष्ट्रपतिले राजीनामा दिएमा प्रक्रिया अघि बढ्ने भनाए। श्रीलङ्कामा सीमित इन्धन र ग्यास पुनः वितरण सुरु, सर्वसाधारणले गरे थोरै भए पनि राहतको अनुभूति। पूर्व अर्थमन्त्री वासिल राजपाक्सेको श्रीलङ्काबाट भाग्ने प्रयास असफल, युएईको दुबई जाने हवाई जहाज चढ्नबाट रोकिएको जानकारी। बेलायतको नयाँ प्रधानमन्त्रीको घोषणा सेप्टेम्बर 5मा हुने, 11 जनाको उम्मेदवारी। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको जापानको टोकियोमा अन्त्येष्टि। रुसद्वारा युक्रेनको डोनबासका प्रमुख सहरहरूमा आक्रमण तीव्र, चासिब यार सहरमा मृत्यु हुनेको संख्या 33 पुग्यो। रुसले सबै युक्रेनीलाई देशको नागरिकता दिने, रुसी राष्ट्रपतिद्वारा नागरिकता दिने आदेशमा हस्ताक्षर। जर्मनी जाने बाल्टिक सागर पाइपलाइनबाट 10 दिनका लागि रुसी ग्यासको आपूर्ति अवरुद्ध, दबाव दिनका लागि उक्त कदम चालिएको जर्मनीको आरोप। युक्रेनले 10 लाख सैनिक भएको फौज निर्माण गर्ने, देशको दक्षिणी भेगलाई रुसी कब्जाबाट मुक्त गर्ने लक्ष्य। इटालीलाई कोभिडको दोस्रो बुस्टर डोज प्रयोग गर्न अनुमति, 60 वर्षभन्दा माथिका सबैलाई डोज प्रदान गर्ने। राखेपाद्वारा विभिन्न 6 खेलका 13 खेलाडीलाई खेलाडी प्रोत्साहन पुरस्कार प्रदान, 10,50,000 नगद पुरस्कार सहित प्रशंसापत्र हस्तान्तरण। एन्फाद्वारा साउन 2 गते हुने कार्य समिति बैठकका लागि 12 वटा एजेन्डा तय। इङ्ल्यान्ड महिला युरो च्याम्पियनसिपको नकआउट चरणमा प्रवेश, नर्वेमाथि 8-0 को कीर्तिमानी जित। पोर्चुगिज बिगर लुइस नानी अस्ट्रेलियन क्लब मेलबर्न भिक्ट्रीमा अनुबन्धित।